शुद्ध समाचार का साथ लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। मार्च 8 अर्थात विश्वभर आज अन्तर्राष्ट्रिय महिला दिवस मनाइदै सामाजिक न्याय र लैंगिक समानता दिगो विकासको सुनिश्चितता भन्ने नाराका साथ विभिन्न कार्यक्रम हुँदै। लुम्बिनी प्रदेशमा कृषिको समावेशी रूपान्तरणका लागि मूल्य श्रृंखला परियोजनाको शुभारम्भ, 80 मिलियन अमेरिकी डलर वित्तीय ऋण सहयोग प्राप्त, कार्यान्वयनको चरणमा प्रवेश। रुपन्देही सुपर लीग क्रिकेटमा जीआर क्रिकेट क्लबको विजय सुरुवात। बनेको छ हाम्रो परिवार, सबको छ मन मनमा ह्युन्डाई परिवार। साथ छ, नाम छ, सफलताले लक्ष्यलाई छुन्छ, विश्वास छ, माया छ, ह्युन्डाईले नै सबलाई खुसी दिन्छ। ग्राहकहरुसँगको सम्बन्धले नै बनेको छ हाम्रो ह्युन्डाई परिवार। ह्युन्डाई परिवार। नेहा एब्सेन्ट मम। यति धेरै बच्चाहरु एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। अब समाचार विस्तारमा। मार्च 8 अर्थात् आज विश्वभर अन्तर्राष्ट्रिय महिला दिवस मनाइँदैछ। सन् 1911देखि मनाउन थालिएको यो दिवस 110 वर्ष पुगेको छ। यस वर्ष सामाजिक न्याय र लैङ्गिक समानता दिगो विकासको सुनिश्चितता भन्ने नाराका साथ विभिन्न कार्यक्रमहरू हुँदैछन्। सन् 1910मा महिलाहरूलाई मत हाल्ने अधिकार सुनिश्चित गर्ने उद्देश्यका साथ यसलाई अन्तर्राष्ट्रिय मान्यता प्रदान गरिएको थियो। संयुक्त राज्य अमेरिकाको सोशलिस्ट पार्टीले 28 फेब्रुअरी 1909 मा सर्वप्रथम नारी दिवसको आयोजना गरेको थियो। सोशलिस्ट पार्टीले सन् 1908 को अन्तर्राष्ट्रिय महिला कपडा कामदारको आन्दोलनको स्मरणमा 28 फेब्रुअरी 1909 का दिन महिला दिवस मनाएको थियो। त्यसपछि यो फेब्रुअरीको अन्तिम आइतबारको दिन मनाउन थालिएको हो। 1910 मा सोशलिस्ट इन्टरनेसनलको कोपनहेगको सम्मेलनमा यसलाई अन्तर्राष्ट्रिय दिवसको मान्यता दिएको थियो। 1910 मा रसियाका महिलाहरूले महिला दिवसमा घाँस र कपासको लागि हडतालमा जाने निर्णय गरेका थिए। यो हडताल पनि ऐतिहासिक थियो। जारले सत्ता छोडे, अन्तरिम सरकारले महिलाहरूलाई भोट दिने अधिकार दियो। अन्ततः 8 मार्च महिलाहरूलाई दिवसको रूपमा मनाउन थालियो। हरेक वर्ष यस दिनलाई महिला दिवसको रूपमा मनाउन थालिए पनि नेपालमा भने उनीहरूको अवस्थामा खासै परिवर्तन हुन सकेको पाइएको छैन। यद्यपि महिला अधिकारका बारेमा पछिल्ला दिनहरूमा उठ्ने गरेका आवाज र स्वतन्त्रताका विषयमा भने सुधार भएको पाइन्छ। पहिलो पटक नेपालमा त्रिभुवन राजा बनेको दिन यो दिवस मनाउन थालिएको हो। त्यही समयमा प्रधानमन्त्री चन्द्रशमशेर रहनु भएको थियो, जसले कानुन बनाएरै सती प्रथा उन्मूलन गर्नुभएको थियो। महिला दिवसको अवसरमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानमा नै महिला हक अधिकार सुनिश्चित गरिएको र अबका दिनमा आवधिक योजना तथा कार्यक्रममा समेत महिला सशक्तिकरण एवं लैङ्गिक समानताका लागि प्राथमिकताका साथ लाग्न आग्रह गर्नुभएको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा शुभकामना दिँदै सबै नेपाली महिला मा आपसी सद्भाव, सहिष्णुता र भाइचाराको अभिवृद्धि गर्दै संविधान कार्यान्वयन लगायतका राष्ट्रका कार्यभारहरू पूरा गर्न उत्साह, जोश जागर र शक्ति थपियोस् भन्ने कामना गर्नुभएको छ। लुम्बिनी प्रदेशमा कृषिको समावेशी रूपान्तरणका लागि मूल्य श्रृंखला परियोजनाको शुभारम्भ भएको छ। अर्थ मन्त्रालय र कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोष IFAD का बीच गएको असोजमा सम्झौता भएको थियो। त्यसै अनुरूप कृषि र पशुपन्छी क्षेत्रमा लगानी हुने गरी लुम्बिनी प्रदेशमा कार्यक्रम शुभारम्भ गरिएको हो। परियोजना सञ्चालनका लागि नेपाल सरकारले 80 मिलियन अमेरिकी डलर वित्तीय ऋण सहयोग गरेको पाइएको छ। परियोजना मार्फत किसानले 12वटा बाली तथा पशु वस्तुमा सहुलियतपूर्ण कर्जा लिन पाउनेछन्। सरकारले कर्जा लगानी गर्न कृषि विकास बैंकलाई तोकेको कृषि विकास बैंकका कार्यकारी अधिकृत अनिल कुमार उपाध्यायले बताउनुभयो। क्वान्टिटी र क्वालिटी र फ्लो हामीले मिलाउन सकेन भने बजार सुनिश्चित हुँदैन। बजार सुनिश्चित भयो भने मूल्य पनि सुनिश्चित हुँदैन र सुनिश्चितता नभएपछि हाम्रो के हुन्छ भने उत्पादन चाहिएको बेला हामी दिन सक्दैनौँ, नचाहिएको बेला खेर जान्छ। त्यसैले यो सबैलाई हामीले एउटा छुट्टै ढङ्गबाट यसलाई तिनटै पक्ष हैन यता उत्पादनकर्ता बजारमा को प्लेयर र सरकारका इकाइ र बैंक तथा वित्तीय संस्थाहरूले सबै गरेर इन्टिग्रेटेड रूपमा आफ्नो भूमिकाले यसलाई एउटा चाहिँ मोडल रूपमा भ्यालु चेन ट्रान्सफर्मेसन फर एग्रिकल्चर भनेको कारण मूल्य श्रृङ्खला समावेशीकरण गर्दै सबै पक्षलाई यसमा इन्टिग्रेसन गरेर यसले रोल मोडलको रूपमा यो प्रोजेक्ट हो, रोल मोडलको रूपमा हामीले विकास गर्छौँ। परियोजना लुम्बिनी, बागमती र मधेस प्रदेशमा सञ्चालन हुनेछ। आयात प्रतिस्थापन, निर्यात प्रवर्धन र केही कृषि वस्तुमा आत्मनिर्भर बन्ने कार्यक्रमको उद्देश्य छ। सिधै भन्दा पनि हामीलाई सहज रूपमा ऋण चाहियो। पाक कसैको बेलामा सस्तो चाहिँ ऋण चाहियो भन्ने कुरा चाहिँ आएको हुनाले भोलिको दिनमा यो परियोजनाले पक्कै पनि एउटा मापदण्डहरू, एउटा उदाहरणहरू चाहिँ प्रस्तुत। 6 वर्षसम्म सञ्चालन हुने परियोजनाबाट 1,20,000 किसान लाभान्वित हुने जनाइएको छ। जनता समाजवादी पार्टी नेपाल जसपा सिद्धार्थनगर कमिटीको पार्टी कार्यालयले उद्घाटन गरिएको छ। सिद्धार्थनगर 6 स्थित गलामण्डीमा खोलिएको कार्यालयको सोमबार एक कार्यक्रमका बीच लुम्बिनी प्रदेश सरकारका कृषि, खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्री सुमन शर्मा रायमाझीले उद्घाटन गर्नुभयो। सो अवसरमा बोल्दै उहाँले निर्वाचन एकदमै नजिक आइसकेको बताउनुभयो। जसपाले सबै जात जाति र समुदायलाई समेटेको उहाँको भनाइ थियो। कार्यक्रममा जसपाका संघीय परिषद सदस्य विद्या यादव, हरिशचन्द्र सिंह सैतवार, पार्टीका वरिष्ठ नेता महेन्द्र यादव, लुम्बिनी प्रदेश उपाध्यक्ष धनेश्वरी चौधरी, प्रदेश सदस्य उज्जवल पोखरेल, रवि कुमार रौनियार, रूपन्देही जिल्ला उपाध्यक्ष सियाराम यादव, सिद्धार्थनगर 6 उपाध्यक्ष चन्द्रमणि पाठक, वडा नम्बर 12 अध्यक्ष अनिल यादव लगायतले बोल्दै जसपा सबैलाई समेट्ने पार्टी भएको बताउनु भएको थियो। जसपा सिद्धार्थनगर कमिटी अध्यक्ष अर्जुन प्रसाद जयसवालको अध्यक्षता, नगर कोषाध्यक्ष जावेद आलमको स्वागत तथा लुम्बिनी प्रदेश सदस्य मोहम्मद अलीको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। 15 वर्षीय छात्रालाई जबरजस्ती करणी गरेको आरोपमा अर्घखाँचीमा एक शिक्षक पक्राउ परेका छन्। जिल्लाको मालारानी गाउँपालिकाको मावि स्तरको विद्यालयमा अध्यापन गराउने शिक्षकले सोही विद्यालयमा अध्ययनरत 15 वर्षीय छात्रालाई जबरजस्ती करणी गरेको जाहेरीका आधारमा जिल्ला प्रहरी कार्यालय अर्घखाँचीले पक्राउ गरेको हो। शिक्षकलाई नियन्त्रणमा लिई प्रारम्भिक अनुसन्धान पश्चात अर्घखाँची जिल्ला अदालतमा पेश गरिएको र अदालतबाट 6 दिन म्याद थप गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय अर्घखाँचीका सूचना अधिकारी प्रहरी निरीक्षक गणेश प्रसाद खनालले जानकारी दिनुभयो। उता बाँके प्रहरीले 3 जना युवालाई पिस्तोल र ब्राउन सुगर सहित पक्राउ गरेको छ। खजुरा गाउँपालिका वडा नम्बर 1 स्थित प्रहरी चौकी राधापुरका प्रमुख प्रहरी नायब निरीक्षक रविन्द्र बमको नेतृत्वमा खटिएको टोलीले आइतबार 90 ग्राम ब्राउन सुगर र 1 थान अत्याधुनिक स्वचालित पिस्तोलसहित 3 युवालाई पक्राउ गरेको हो। उनीहरूलाई खजुरा गाउँपालिका वडा नम्बर 1 स्थित रविन्द्र थापाको घरबाट नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। बुद्ध समाचारमा अब पालो विश्रामको। बुटवल लायन्स आँखा अस्पताल, लायन्स चोक, बुटवल। आँखा जीवन हो, स्वस्थ आँखा समुन्नत जीवन हरेक नागरिकको चाहना हो। विगत लामो समयदेखि विशेषज्ञ डाक्टरबाट चेक जाँच हुने गरी सम्पूर्ण उपचार गराउँदै आएको यस अस्पतालमा फेको प्रविधिबाट आँखा अपरेसन गरी हजारौं नागरिकले दृष्टि पाइसकेका छन्। तपाईँको पनि आँखा सम्बन्धी कुनै समस्या छ भने हरेक दिन बिहान 8:30 बजेदेखि दिउँसो 3:30 बजेसम्म अस्पताल आई विशेषज्ञ डाक्टरबाट जाँच गराई सधैँ स्वस्थ आँखा राख्नुहोस्। दृष्टि भएपो सृष्टि देख्न सकिन्छ। बेलैमा आँखामा लाग्ने रोगबाट हामी सबै जोगियौं। सम्पर्कको लागि बुटवल लायन्स आँखा अस्पताल, लायन्स चोक, बुटवल 2 रूपन्देही। फोन नम्बर 0715545 845 र 542135। एडमन्ड सिटी हस्पिटल प्राली। जीवनका लागि स्वस्थ जीवन अपरिहार्य छ। केही भइहाल्यो भने एडमन्ड सिटी हस्पिटल प्राली तपाईको साथमा छ। अंग्रेजहरूलाई परास्त गरेको बुटवलकै गौरव जितगढी किल्लाबाट नजिकै गैरे पेट्रोल पम्प अगाडि एडमन्ड सिटी हस्पिटल प्राली विभिन्न विशेषज्ञ सेवा सहित हाड जोर्नी, मेरुदण्ड, नसा, बाथरूम, स्पाइनल एवं जोर्नी प्रत्यारोपण, आईसीयू तथा एनआईसीयू सेवा लगायत सेवामा समर्पित छ। 24 घण्टा इमर्जेन्सी सेवा सहित अब रोगको पहिचान र निदानका लागि बाहिर होइन, एडमन्ड सिटी हस्पिटलमै जाऊ। विस्तृत जानकारीका लागि एडमन्ड सिटी हस्पिटल प्राली, बुटवल 13, जितगढी, रूपन्देही। फोन 071 445 552 र मोबाइल 98 429 077 53। होटल डेलबिया, ट्राफिक चोक, बुटवल। पर्यटकीय औद्योगिक शैक्षिक हब बुटवलमा आन्तरिक र बाह्य पर्यटकको लागि सबैभन्दा उत्कृष्ट सेवा सुविधा सहितको होटल डेलबिया तपाईको स्वागतमा हरपल प्रतीक्षारत छ। वातानुकूलित स्वीट रूम, डिलक्स रूम, स्ट्यान्डर्ड रूम साथै सबैलाई बस्न मिल्ने रूमको समेत व्यवस्था। बुटवल शहरलाई नजिकबाट निहाल्दै पारिवारिक वातावरणमा विभिन्न परिकारहरूको रमाई रमाई स्वाद लिन पाइने सभा, सम्मेलन, विवाह, बर्थडे पार्टी लगायत साना ठुला सबै प्रकृतिका कार्यक्रमहरू सुविधा सम्पन्न हलमा गर्न पाइने। बुटवलको मोटो ट्राफिक चोकमा मुख्य राजमार्गसँगै जोडिएको होटल डेलबिया, ट्राफिक चोक, बुटवल। फोन 071 541 889 98 10 34 66 67। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार अघि मुख्य समाचार। मार्च 8 अर्थात् आज विश्वभर अन्तर्राष्ट्रिय महिला दिवस मनाइँदै सामाजिक न्याय र लैङ्गिक समानता दिगो विकासको सुनिश्चितता भन्ने नाराका साथ विभिन्न कार्यक्रमहरू हुँदै। लुम्बिनी प्रदेशमा कृषिको समावेशी रूपान्तरणका लागि मूल्य श्रृङ्खला परियोजनाको शुभारम्भ, 80 मिलियन अमेरिकी डलर वित्त ऋण सहयोग प्राप्त, कार्यान्वयनको चरणमा प्रवेश। र रूपन्देही सुपर लिग क्रिकेटमा जीआर क्रिकेट क्लबको विजयी सुरुवात। बुटवल नेपाली काङ्ग्रेसको भातृ सङ्गठन दलित सङ्घको महाधिवेशन चैत 7 देखि 9 गतेसम्म रूपन्देहीमा हुने भएको छ। दलित सङ्घ रूपन्देहीका अध्यक्ष बुद्धिराम हरिजनको सभापतित्वमा रूपन्देहीमा भएको दलित सङ्घको बैठकले राष्ट्रिय महाधिवेशन सफल बनाउन 13 सदस्यीय तयारी समिति गठन गरेको छ। राष्ट्रिय महाधिवेशनका लागि दिपेन्द्र बुढाप्रेतीको संयोजकत्वमा आवास व्यवस्थापन समिति, रामकिशन विश्वकर्माको संयोजकत्वमा भोजन व्यवस्थापन समिति, सलुजा रामदामको संयोजकत्वमा अतिथि सत्कार समिति, सुन्दर गहतराजको संयोजकत्वमा मञ्च तयारी समिति गठन गरिएको छ। यसैगरी फुलु सुनारको संयोजकत्वमा मिडिया समिति, एकबहादुर सुनारको संयोजकत्वमा बन्द सत्र तयारी समिति, राजु रोकाको संयोजकत्वमा प्रसार समिति, गोपाल विश्वकर्माको संयोजकत्वमा आर्थिक सङ्कलन समिति, ओम प्रकाश विकको संयोजकत्वमा स्वास्थ्य गठन गरिएको छ। बैठकमा कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य एवं नेपाल दलित सङ्घका अध्यक्ष मीन विश्वकर्माले तोकिएको जिम्मेवारी समयमै पूरा गर्न आवश्यक समन्वय गरी महाधिवेशन सम्पन्न गर्ने कार्यमा लाग्न सबैलाई निर्देशन दिनुभएको थियो। पूर्वमन्त्री विश्वकर्माले समग्र नेपालको लोकतान्त्रिक आन्दोलनलाई बल पुग्ने गरी मात्र नभई नेपालको सबैभन्दा ऐतिहासिक पार्टी नेपाली कांग्रेसको विचार, सिद्धान्त र आदर्शलाई समेत यस महाधिवेशनले दलित समुदायका बीचमा पुर्याई समग्र नेपालको दलित आन्दोलनलाई नयाँ उचाइमा पुर्याउने बताउनुभयो। नेपाली कांग्रेस केन्द्रीय सदस्य हरिशरण नेपालले नेपाल दलित संघको यस राष्ट्रिय महाधिवेशनले पार्टीमा नयाँ ऊर्जा भर्ने विश्वास व्यक्त गर्नुभएको थियो। सो अवसरमा नेपाली कांग्रेस रूपन्देही सभापति रामकृष्ण खान, क्षेत्रीय सभापति सुशील गुरुङ, महासमिति सदस्य सुन्दर गहतराज, क्षेत्र नम्बर 5 सभापति रामेश्वर धवल, दलित संघ रूपन्देही सभापति बुद्धिराम हरिजन, प्रदेश सदस्य रीता विक, प्रदेश सदस्य रवि विक, जिल्ला सदस्य रामकिशन विक, राजु रोका, दिपेन्द्र बुढाप्रेती, ओम प्रकाश विक, सुलजा रामदाम लगायतले महाधिवेशन यस क्षेत्रमा हुनु गौरवको विषय भएको बताउनु भएको थियो। नेपाल कम्युनिस्ट पार्टी एमाले निकट मुस्लिम इत्तेहाद संगठन रूपन्देहीको तेस्रो जिल्ला अधिवेशन भैरवामा सम्पन्न भएको छ। अधिवेशनले अबुसामा शेखको अध्यक्षतामा 41 सदस्यीय जिल्ला कार्यसमिति सर्वसम्मत निर्वाचित गरेको छ, जसको उपाध्यक्षमा वाजिद अली, सचिवमा मोहम्मद अकिल मुसलवान, उपसचिवमा निसार अली रियाजुद्दिन पठान र कोषाध्यक्षमा खुस्नुद अहमद रहनु भएको छ। यस्तै सदस्यहरूमा बर्गादिन मिया, छली मिया, जाबुल मिया, मोहम्मद इस्माइल फिरोज, अस्मिन मिया, रहमद मिया, सलिम मिया, इसुफ मिया, शहजाद अहमद इराकी, अक्सर अली फकीर, मोहम्मद सहिद अली लगायत रहनु भएको छ। अधिवेशनको एक कार्यक्रमका बीच नेकपा एमालेका पोलिट ब्युरो सदस्य, लुम्बिनी प्रदेश सह इन्चार्ज तथा पूर्वमन्त्री लीला गिरीले उद्घाटन गर्नुभएको थियो। सो अवस्थामा बोल्दै नेता गिरीले मुस्लिम समुदायको हक अधिकारका लागि एमाले निरन्तर काम गरिरहेको बताउनुभयो। एमाले केन्द्रीय सदस्य तथा मुस्लिम इत्तेहाद संगठनका केन्द्रीय अध्यक्ष सिराज अहमद फारुकी, पूर्व केन्द्रीय अध्यक्ष तथा पूर्व सांसद नजिर मिया, एमाले प्रदेश कमिटी सदस्य तथा संगठनका लुम्बिनी प्रदेश संयोजक कुटमद्दिन अली, एमाले रूपन्देही उपसचिव तथा प्रचार विभाग प्रमुख हितराज पन्थी, एमाले जिल्ला सदस्य तथा संगठनका केन्द्रीय सदस्य जलिल मिया, एमाले बुटोल नगरपालिका सदस्य मणि खनाल, एमाले लुम्बिनी प्रदेश कमिटी सदस्य तथा संगठनका केन्द्रीय सदस्य हरजत बेलाल फकीर लगायतले आगामी निर्वाचनमा एमालेलाई पहिलो पार्टी बनाउनुपर्ने बताउनु भएको थियो। एमाले लुम्बिनी प्रदेश कमिटी सदस्य हाजी राहुल आमिन मियाको अध्यक्षता मुस्लिम इत्तेहाद संगठन केन्द्रीय सदस्य मनिमदिन मियाको स्वागत तथा संगठनका केन्द्रीय सदस्य गोरे अलीको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। दारुल कल्याणकारी महिला सभा रूपन्देहीको तेस्रो अधिवेशनबाट सुनिता चौधरीको नेतृत्वमा 11 सदस्यीय समिति चयन भएको छ, जसको उपाध्यक्षमा कौशल्या चौधरी, सचिव नन्दा चौधरी, कोषाध्यक्ष पुष्पा चौधरी, सहसचिव रूपा चौधरी, सदस्यहरू कान्ता चौधरी, पूनम चौधरी, निमा चौधरी, वर्षाती चौधरी, इन्द्रमाया चौधरी, महारानी चौधरी सर्वसम्मत चयन हुनुभएको छ। त्यसै सल्लाहकार संयोजक पूनम चौधरी, सल्लाहकार सदस्यहरू रुक्मणी चौधरी, रीता चौधरी, सञ्जु चौधरी, तीर्थकुमारी चौधरी चयन हुनुभएको छ भने केन्द्रीय पार्षदहरू प्रेमकुमारी चौधरी, चन्दा चौधरी चयन हुनुभएको छ। कार्यक्रममा बुद्धिराम चौधरी, सरिता चौधरी, रामप्यारी चौधरी, रेखा प्रसाद चौधरी, दिननाथ चौधरी, दुलबहादुर चौधरी लगायतले बोल्दै थारू महिलाहरूको हकितको लागि सधैँ लड्नुपर्नेमा जोड दिनुभएको थियो। पूनम चौधरीको अध्यक्षता तथा केन्द्रीय उपाध्यक्ष देवी प्रसाद चौधरीको प्रमुखातिथ्यमा भएको कार्यक्रममा कौशल्या थारूको स्वागत मन्तव्यबाट सुरु भएको थियो भने सञ्चालन सञ्जु चौधरीले गर्नुभएको थियो। उद्योग व्यापार संगठन रूपन्देहीले सियारी गाउँपालिका वडा नम्बर 7 स्थित अमुवा बजारमा सोमबार आयोजना गरेको निःशुल्क स्वास्थ्य शिविरमा 250 जनाले सेवा लिएका छन्। उद्योग व्यापार संगठन सम्पर्क कार्यालय सियारी र सियारी गाउँपालिकाको सहयोगमा भएको सियारीमा 200 सियारीमा भएको शिविरमा 250 जनाले सेवा लिएको कार्यक्रम संयोजक तथा संगठनका कार्यसमिति सदस्य सन्तोष शुक्लाले बताउनुभयो। शिविरको उद्घाटन गर्दै सियारी गाउँपालिका अध्यक्ष अयोध्या थारूले स्वास्थ्य उपचारका लागि आर्थिक अभाव भएका बिरामीका लागि स्वास्थ्य शिविर महत्त्वपूर्ण भएको बताउनुभयो। स्वास्थ्य क्षेत्रमा गाउँपालिकाले विभिन्न कार्यक्रम गरेको उहाँले बताउनुभयो। उद्योग व्यापार संगठन रूपन्देही अध्यक्ष अनिल कुमार गेवालीले 2063 सालमा स्थापना भएको संगठनले विभिन्न काम गर्दै आएको जानकारी दिनुभयो। उहाँले संगठनको वार्षिक कार्ययोजना अनुसार सियारी गाउँपालिकामा निशुल्क स्वास्थ्य शिविर आयोजना गरिएको बताउनुभयो। संगठनका पूर्व अध्यक्ष तथा सल्लाहकार खिमबहादुर खत्रीले संगठनले उत्कृष्ट काम गरेको अनुभूति भएको बताउनुभयो। संगठनका सियारी सम्पर्क कार्यका सल्लाहकार हुमाकान्ति भुर्तेलले स्वास्थ्य जीवनको लागि अमूल्य भएको बताउनु भएको थियो। युनिभर्सल कलेज अफ मेडिकल साइन्स UCMS भैरवाका प्रशासन संयोजक तेजकुमार केसीले यस क्षेत्रका बिरामीलाई सहजता प्रदान होस् भन्ने उद्देश्यले संगठनले शिविर आयोजना गर्नु सराहनीय भएको बताउनुभयो। संगठन अध्यक्ष गेवालीको अध्यक्षता, सियारी गाउँपालिका अध्यक्ष अयोध्या थारूको प्रमुख अतिथि, कार्यक्रम संयोजक सन्तोष शुक्लाको स्वागत तथा संगठनका महासचिव सचिन रोकाको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 4 को वडा कार्यालय भवन तथा सभाहालको उद्घाटन गरिएको छ। सन्धिखर्क नगरपालिकाको आर्थिक सहयोगमा निर्माण सम्पन्न भएको सभाहालको जिल्ला समन्वय समिति प्रमुख पिताम्बर शर्मा र वडा कार्यालय भवनको नगर प्रमुख कमल प्रसाद भुषालले संयुक्त उद्घाटन गर्नुभयो। वडा कार्यालय भवन निर्माण गर्न निःशुल्क जग्गा प्रदान गर्ने जग्गादाता श्रीप्रसाद भट्टराई, तारा भट्टराई लगायतलाई सम्मानपत्र दोसल्ला, फुलमाया र अबिरले सम्मान गरिएको थियो। सोही कार्यक्रममा भवन निर्माण गर्ने अर्घाखाँची पुष्पा जेविका कृष्ण बस्याललाई पनि दोसल्ला र सम्मानपत्रले सम्मान गरिएको थियो। 1,37,05,000 को लागतमा वडा कार्यालय भवनको निर्माण गरिएको हो। कार्यक्रमको उद्घाटन गर्दै जिल्ला समन्वय समिति प्रमुख पिताम्बर शर्माले विकास निर्माणका काममा स्थानीयले निगरानी गर्नुपर्ने बताउनुभयो। सन्धिखर्क नगरपालिका नगर प्रमुख कमल प्रसाद भुषालले जनताको घर दैलोमा सिंहदरबारको नारालाई सार्थकता हुने गरी नगरपालिकाले काम गरिरहेको दावी गर्नुभयो। बुद्ध समाचारमा पुनः पालो विश्रामको। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घण्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडीमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी RMC बाट रेडीमिक्स कङ्क्रिट ल्याई घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी RMC ले दिन्छ। लुम्बिनी रेडी मिक्स कङ्क्रिट, प्राली, तिलोत्तमा 12, मंगलापुर, रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडी मिक्स कङ्क्रिट, प्राली। एक विश्वासको नाम हो बोनम, एक प्रतिष्ठाको नाम हो बोनम, अनि क्वालिटी को नाम हो बोनम। हजुर, बोनम फर्निशिंग एंड डेकोर प्लेस में तपाईले पाउनु हुनेछ राष्ट्रिय तथा अंतरराष्ट्रिय ब्रांड का आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिंग टेबल सेट, लग्जरियस बेड, आरामदायी मैट्रेस र अफिशियल कुर्सी तथा टेबलहरू। फर्निशिंग को दुनिया में लार्जेस्ट क्वांटिटी अनि हाईएस्ट क्वालिटी को नाम हो पूनम फर्निशिंग एंड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवन में। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाली। मोबाइल 98-475-91222, 98-074-26305। स्वच्छ सुंदर मनोरम वातावरण में RCS कृषि फर्म द्वारा संचालित RCS फिश रिसोर्ट। हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फर्मद्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। सञ्चालक रमेश चन्द मुराओ। RCS फिश रिसोर्ट छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो, मायादेवी 2, हरसिउरी, रूपन्देही। मोबाइल 9857062801 9809 आरसी फिस रिसोर्ट आफै फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल। रूस र युक्रेन बीचको युद्धले नेपालमा खानेतेलको मूल्य ह्वात्तै बढेको छ। स्थानीय बजारमा विशेष गरी सनफ्लावर, सूर्यमुखी र सोयाबिन भटमास तेलको मूल्य पछिल्लो एक सातामा ह्वात्तै बढेको हो। अन्तर्राष्ट्रिय बजारमा तेलका लागि आवश्यक पर्ने कच्चा पदार्थको मूल्य बढेकोले तेल उद्योगीले मूल्य बढाएका हुन्। नेपाल खुद्रा व्यापार सङ्घका पूर्व अध्यक्ष पवित्र कुमार बज्राचार्यले अहिले युद्धको असरले खानेतेलको कच्चा पदार्थमा आपूर्तिमा अवरोध हुँदा अभाव भएकोले तेलको मूल्य बढेको बताउनु भयो। उहाँले दैनिक रूपमा प्रयोग हुने खानेतेल त्यसमा पनि सनफ्लावर प्रति लिटर 240 मा खुद्रा बेच्दै आएकोमा हाल 280 रुपियाँसम्म पुगेको बताउनु भयो। यसैगरी सोयाबिन तेल प्रति लिटर 230बाट 270 मा पुगेको छ। उहाँले मूल्य बढे पनि सरकारी निकायले अनुगमनमा चासो नदेखाएको गुनासो गर्नुभयो। उहाँले रुसले युक्रेनमाथि आक्रमण गर्नु नै दाल, चामल लगायत सबै खाद्यान्नको 10% को दरले मूल्य वृद्धि भइसकेको समेत जानकारी गराउनु भयो। रूपन्देहीको देवदहमा सिटिजन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले शाखा सञ्चालनमा ल्याएको छ। सो शाखा लामो समयदेखि सञ्चालनमा रहे पनि औपचारिक उद्घाटन भएको थिएन। शाखाको एक समारोहका बीच देवदह नगरपालिका उपप्रमुख विद्यालक्ष्मी गुरुङले कम्पनीका प्रमुख कार्यकारी अधिकृत पोषकराज पौड्याल लगायतले संयुक्त रूपमा रिबन काटेर उद्घाटन गर्नुभयो। सो अवसरमा चीफ मार्केटिङ अफिसर भूषण रिमाल, चीफ बिजनेस अफिसर सुनिल पोखरेल, माइक्रोलाइफ प्रमुख रीता पाठक, बुटुल क्षेत्रीय शाखा प्रमुख दुर्गाराज ढकाल र तालिम विभाग प्रमुख कुबेर पाठक, शाखा प्रमुख विनिता श्रीष लगायत सहभागी रहनु भएको थियो। सो अवसरमा बोल्दै देवदह उपप्रमुख गुरुङले सुख दुःखको साथी जीवन बीमा आर्थिक जोखिम वहन गर्ने हुँदा बीमा सबैका लागि आवश्यक रहेको बताउनु भयो। प्रमुख कार्यकारी अधिकृत पौड्यालले सिटिजन लाइफ इन्सुरेन्सले अधिकांश विधि प्रक्रियालाई प्रविधि मैत्री बनाउन सफल भएको बताउनु भयो। उहाँले इन्सुरेन्स कम्पनीले आर्थिक जोखिमबाट जोगाउने हुनाले अभियानकै रूपमा लाग्नुपर्नेमा जोड दिनुभएको थियो। क्षेत्रीय शाखा प्रमुख दुर्गाराज ढकालको स्वागत तथा शाखा प्रमुख विनिता श्रेष्ठको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। लुम्बिनी प्रदेशको कृषि, खाद्य, प्रविधि तथा भूमि व्यवस्था मन्त्रालयले प्रदेश मातहतबाट वितरण हुने अनुदानको थप प्रभावकारिताका लागि अनुगमन कार्यक्रमलाई थप कडाइका साथ लागू गर्ने जनाएको छ। मन्त्रालयद्वारा आयोजना गरिएको सञ्चारकर्मीहरूसँगको छलफल तथा अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्रालयका सचिव वैकुण्ठ अधिकारीले प्रदेशबाट नयाँ काम र नमुना कामको सुरुवात भएको जानकारी दिँदै मातहतका कार्यालयहरूबाट वितरण हुने अनुदान थप प्रभावकारी बनाइने बताउनुभयो। प्रदेश को जम्मा बजेट कति हुन्छ, स्रोतहरु व्यवस्थापन काम कसरी हुन्छ र त्यो अनुसार चाहिँ यो मन्त्रालयले पनि प्रदेश को प्राथमिकतामा परे अनुसारको चाहिँ स्रोतहरु प्राप्त गर्ने हो र प्रदेश को मुख्यमन्त्री तथा मन्त्री परिषद को कार्यालय आर्थिक मामला तथा सहकारी मन्त्रालयबाट व्यवस्थापन भए अनुसार चाहिँ हामीले बजेट पाउँछौं र अब यो बजेट को घटी र बढी को केस में अलिकति आफ्नो भनाइया राख्न पनि चाहन्छु। यो विषय मन्त्रालयले सुरुवात गरेका स्मार्ट कृषि गाउँ कार्यक्रम, ब्याज अनुदान प्रदान गर्ने कार्यक्रम सहित प्रतिफलमा आधारित अनुदान कार्यक्रम नमुनाको रूपमा रहेको भन्दै उहाँले यसको थप प्रभावकारी कार्यान्वयनको लागि प्रदेश सरकार तत्पर रहेको बताउनुभयो। कार्यक्रममा मन्त्रालयको योजना तथा अनुगमन नीति तथा मापदण्ड महाशाखा बाली विकास अधिकृत प्रमुख शालिग्राम गौतमले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा मन्त्रालयका प्रवक्ता तथा पशुपन्छी विकास महाशाखा प्रमुख तुलसीराम भण्डारी, स्मार्ट कृषि गाउँ कार्यान्वयन इकाइ प्रमुख वरिष्ठ बाली संरक्षण अधिकृत घनश्याम चौधरी लगायतले बोल्नुभएको थियो। कार्यक्रममा कृषि पत्रकार महासङ्घ लुम्बिनी प्रदेश संयोजक कृष्ण खनाल, नेपाल पत्रकार महासङ्घ रूपन्देही उपाध्यक्ष विश्वास ढकाल लगायतले बोल्नुभएको थियो। रूपन्देही सुपर लिग ए डिभिजन क्रिकेटमा समूह बी अन्तर्गतको हिजोको खेलमा जीआर क्रिकेट क्लब विजयी भएको छ। भैरवाको सिद्धार्थ खेल मैदानमा जारी प्रतियोगितामा जीआरले प्रोफेसनल मास्टर 11लाई 6 विकेटले पराजित गरेको हो। टस जितेर ब्याटिङ रोजेको प्रोफेसनलले 30 ओभरमा अलआउट हुँदै 145 रन बनाएको थियो, जसमा अभिषेक छेत्रीले 39, सेजाद आलमले 24 र अनिल जयसवारले 15 रन जोडेका थिए। सुभाष विक 5 तथा सुप्रेम बेलवासे 4 विकेट बेलवासीले 4 विकेट लिएका थिए। 146 रन को लक्ष्य जीआर क्रिकेट क्लबले 29 ओभर 1 बलमा पूरा गरेको थियो। उसका लागि सुभाष विकले 35, विशाल भुषालले 30, सन्दीप सुनार र रोहित विकले समान 22-22 रन जोड्दै खेलमा विजयी सुरुवात गरेका थिए। दिनेश अग्रवालले 2 र अर्जुन क्रुसले 1 विकेट लिएका थिए। म्यान अफ द म्याच सुभाष विक भएका थिए। आज समूह डी अन्तर्गत तिरुपति क्रिकेट क्लब र वेस्टर्न क्रिकेट क्लब बीच प्रतिस्पर्धा हुँदैछ। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। मार्च 8 अर्थात् विश्वभर आज अन्तर्राष्ट्रिय महिला दिवस मनाइदै सामाजिक न्याय र लैंगिक समानता दिगो विकासको सुनिश्चितता भन्ने नाराका साथ विभिन्न कार्यक्रमहरू हुँदै। लुम्बिनी प्रदेशमा कृषिको समावेशी रूपान्तरणका लागि मूल्य श्रृङ्खला परियोजनाको शुभारम्भ। 80 मिलियन अमेरिकी डलर वित्तीय ऋण सहयोग प्राप्त, कार्यान्वयनको चरणमा प्रवेश। र रूपन्देही सुपर लिग क्रिकेटमा जीआर क्रिकेट क्लबको विजयी सुरुवात। अवस्था बुद्ध समाचार सकियो। समाचार उन हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। बुद्ध समाचार का साथ लुम्बेनी रेडी मिक्स कंक्रीट ट्राली।